श्री राजकिशोर यादव। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले यो पुनर्स्थापित संसदको यो हिउँदे अधिवेशनमा सम्पूर्ण मान्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु। साथसाथै यो अधिवेशन आफ्नो लक्ष्य प्राप्त गर्न सकुन्, सही ढङ्गले अगाडि बढ्न सकुन् र जनताका मुद्दामा, जनतासँग सरोकार भएका विषयहरूमा केन्द्रित भएर यहाँका काम कारबाहीहरू होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रा पूर्व वक्ता मान्य सांसदज्यूहरूले भने जस्तै वास्तवमा यो सदन सम्मानित सर्वोच्च अदालतको न्यायपूर्ण विवेकपूर्ण निर्णयले हामी यहाँ उपस्थित हुन पाएका छौँ। जसरी पौष 5 गते यही सदनले बनाएको प्रधानमन्त्री आफ्नो पार्टीको आन्तरिक झगडा व्यवस्थापन गर्न नसकेर जनताको, जनप्रतिनिधिको सर्वोच्च संस्थालाई जसरी विघटन गर्ने काम गर्यो, सबभन्दा पहिले हाम्रो दलले यो अलोकतान्त्रिक, असंवैधानिक र यो संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर यो कार्य गरेको छ र त्यसको विरुद्धमा हाम्रो पार्टी तत्क्षण निर्णय गरेर आन्दोलनमा गयो। त्यो आन्दोलन सम्पूर्ण नेपाली जनहरू जो चाहिँ संविधानमाथि विश्वास गर्छ, जो चाहिँ विधि प्रक्रियामाथि विश्वास गर्छ, यहाँका नागरिक समाजदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूले एउटा दबाव सिर्जना गर्यो र यो संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालतको विवेकपूर्ण निर्णयले हामी यहाँ उपस्थित भएका छौँ, यहाँ हामी हुन पाएका छौँ। त्यसैले एकचोटि म यहाँ सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथसाथै सम्मानित सर्वोच्च अदालतलाई पनि साधुवाद भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल हामी परिवर्तनको नाममा राजनैतिक व्यवस्थाको एउटा उच्चतम आज विश्वमा जनताद्वारा जनता शासित हुनुपर्छ या आफै आफ्नै प्रतिनिधिहरूको द्वारा शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने मान्यता अनुरूप हामी लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ। तर म आज बडो चिन्तित र एउटा बडो जिम्मेवारीपूर्वक विषय के उठाउन चाहन्छु भने हाम्रा राजनैतिक व्यवस्थाहरू हामी लडेर अधिकतम उपलब्धि गर्यौँ, तर हाम्रो मूल्य, मान्यता, विधि, संस्कार आज एकदम कमजोर भएर गएको छ। बरु हिजोको इतिहास यसो हामी पढ्दा राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेसको जस्तो जन्म भयो र तत्कालीन निर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफ्नो मूल्य मान्यतामा अडिग रहेर
आफ्नो मूल्य मान्यता सिद्धान्तसँग सम्झौता नगरेर निर्वाचित बहालवाला प्रधानमन्त्री जेल जीवन स्वीकार गर्नुभयो, तर उहाँ आफ्नो मूल्य मान्यताबाट हट्नु भएन। व्यवस्थाको हिसाबले रिग्रेसिभ पञ्चायती व्यवस्थामा सिंहदरबारमा आगो लाग्दा तत्कालीन प्रधानमन्त्री राजीनामा गर्न पुग्छ। भ्रष्टाचारका थोरै कुरा बाहिर आउँदा मन्त्रीहरू राजीनामा गरेको स्थिति छ। तर आज हामी युवा पुस्ताहरूले अहिलेको राजनैतिक जुन प्रकारको आन्तरिक किचलो झगडा, एकले अर्कालाई लगाउने आरोप, एकले अर्काको विरुद्धमा प्रयोग गर्ने शब्दहरूको चयन हेर्दा हामी कता गइरहेको छौँ भने एकचोटि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्छ। त्यसैले सभामुख महोदय, हुन त यहाँ राजनीतिमा आफ्नो अनुकूलतामा राजनीति भाष्यहरू निर्माण गर्छ। म यहाँ बडो जिम्मेवारीपूर्वक यहाँ सम्पूर्ण राजनीतिक दल र उपस्थित मान्यज्यूहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। संविधान निर्माण भइरहँदा त्यति बेला हामी भनेका थियौँ निषेधका राजनीति नगरौँ। संविधान निर्माण गर्दा हामी बलिया छौँ भनेर अर्कोलाई निषेध गर्ने, अर्कोलाई विधि प्रक्रिया मिचेर अगाडि नबढौँ। कस्तो विडम्बना हो! यही 72 देखि 77 मा आइपुग्दा यो 5 वर्षको दरमियानमा हामी यो संविधान यसरी होइन हामीलाई पनि समाहित गरौँ हामी भनिरहँदा हाम्रै साथीहरूले होइन हामी त बढी जितेर आएका छौँ, हामी जसरी पनि अगाडि बढ्छौँ भन्नुहुन्थ्यो। संविधान निर्माण गरिसकेपछि यो संविधान त विश्वकै उत्कृष्ट संविधान हो, यस्तो संविधान त कहीँ छैन भन्ने शक्तिहरू यो संविधानलाई च्यातचुत पारेर फाल्नतिर लाग्यौँ। हामी हिजो संविधान मान्दैनौँ, यो संविधानमा हाम्रो अधिकार भएन, हामीले खोजेको अनुसार सहभागिता भएन भन्ने शक्ति चाहिँ यो संविधान बचाउनुपर्छ भनेर सडक आन्दोलन गऱ्यौँ। इतिहास कस्तो कोल्टो फेर्दो रहेछ। त्यसैले सभामुख महोदय, म कसैलाई आरोपित गर्नको लागि यहाँ उपस्थित भएको होइन, तर हामी समाजका नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हामी समाजलाई के सिकाइरहेका छौँ या हामी भावी पुस्तालाई के दिइरहेका छौँ, मलाई लाग्छ एकचोटि इमान्दारीपूर्वक आफ्ना कार्यहरूलाई विवेचना, मीमांसा, समीक्षा गर्नुपर्ने जरुरत छ। सत्ता नै सब थोक हो जुन मनोविज्ञान, जुन न्यारेटिभ निर्माण हुँदैछ, मलाई लाग्छ यो घातक न्यारेटिभ निर्माण हुँदैछ। हाम्रोमा मूल्य मान्यताको जसरी हरासमेन्ट हुँदैछ यसले दीर्घकालीन रूपमा हामीले नेपाललाई जहाँ लान खोज्दैछौँ, नेपाललाई जसरी अगाडि बढाउन खोज्दैछौँ सकारात्मक दिशामा, मलाई लाग्छ त्यसमा अवरोध सिर्जना हुन्छ। समाजवाद भनेको खालि आर्थिक या राजनैतिक टर्मोलोजी मात्र होइन। हाम्रा नेताहरूका चिन्तन, हाम्रा नेताहरूको जीवनचर्या, हाम्रा नेताहरूको जीवनशैली, हाम्रा नेताहरूको निर्णय गर्ने प्रक्रियाहरू के छ, मलाई लाग्छ यो आफैमा अहम प्रश्न हो। त्यसैले हामी यतातिर पनि ध्यान दिने कि हामी राजनीतिक टर्मोलोजी अग्रगमन, पश्चगमन, समाजवाद उन्मुख, दलाल पुँजीवाद भन्छौँ, तर यहाँ हाम्रा विधि प्रक्रिया निर्णयहरू उपभोक्तावादले गर्सित हाम्रो समाजलाई नै एक प्रकारको उपभोक्तावादी चिन्तनबाट ग्रसित गराउन उद्धत भइरहेको छ। त्यसैले सम्पूर्ण जिम्मेवार मान्यज्यूहरूलाई त्यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु। अब हाम्रो कुरा, हाम्रो पोजिसन कस्तो छ भने यहाँहरू आफ्नो अनुकूलतामा पक्ष विपक्षमा बाँडिनुहुन्छ, तर हाम्रो लागि जहिले पनि एक प्रकारको त्यो दायित्व, त्यो बोझबाट हामी थिचेका हुन्छौँ। हामी त्यति बेलै भनेका थियौँ हिजो पञ्चायती व्यवस्था थियो, हिजो राणा शासन व्यवस्था थियो, हिजो व्यक्तिका व्यवस्था थियो। त्यसैले सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरूको भावनात्मक
आन्तरिक राष्ट्रियतालाई मजबुती भएन। त्यसैले अब हामी गणतन्त्रमा आइसकेका छौँ। त्यसैले गणतन्त्रको यो बचाउने दायित्व भनेको सम्पूर्ण नेपालीको हो। त्यसैले सम्पूर्ण नेपालीको भावना समेट्ने गरी संविधान निर्माण गरौँ। संविधानमा हाम्रा कुराहरू पनि सुनौँ, संविधानमा हाम्रा कुराहरू पनि राखौँ। त्यति बेला 63-64 को आन्दोलनको रापतापमा यही सदनमा भएका प्रमुख शक्तिहरूको बीचमा भएका सम्झौताहरू अनुरूप बनेका अन्तरिम संविधान, जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलनको बीचमा ती तत्कालीन शक्ति सन्तुलनको हिसाबमा भएका 22 बुन्दे सम्झौता, 8 बुन्दे सम्झौता र त्यो सम्झौता गर्दा तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला, अर्को छेउमा नेकपा तत्कालीन नेकपाका एमाले महासचिव माधव कुमार नेपाल, अर्को छेउमा जनयुद्ध लडेर आएका माओवादीका नेता अध्यक्ष प्रचण्ड सहितको रोहबरमा भएको 8 बुन्दे सम्झौतालाई जसरी अनदेखा गरेर संविधान निर्माण गर्ने काम गर्यो। आज संविधान जो शक्तिहरू विश्वकै उत्कृष्ट संविधान हो भन्ने शक्तिहरू आज संविधानमा विभिन्न प्रकारका समस्याहरू देखिरहेको छ। त्यसैले एउटा कहावत छ कि हाम्रो उता मधेस तराईमा बबुर भन्छ, बबुर रोपेपछि अङ्गुर कहाँ खान पाइन्छ। जसरी हामी थिति विधिलाई मिच्यौँ, जसरी हामी एकअर्काको अस्तित्वलाई स्वीकारेनौँ, जसरी हामी एकअर्कासँग सहकार्य गर्न निषेध गऱ्यौँ, आज जुन प्रकारको गतिरोध देखा परिरहेको छ मलाई लाग्छ त्यसैको परिणाम हो। त्यसैले सम्मान्य सभामुख महोदय, हाम्रो दल अहिले पनि सहमतीय राजनीतिको पक्षधर हो। अहिले पनि हामी वास्तवमा मुलुकलाई अगाडि बढाउने हो भने निषेध होइन, एकअर्कालाई आरोप प्रत्यारोप होइन, हामीबाट कहाँ कहाँ कमी कमजोरी भयो हामी सबैजना आत्मसमीक्षा गरौँ। इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। हामी देशप्रति, जनताप्रति, नेपालको स्वाधीनताप्रति, नेपालको राष्ट्रियताप्रति, नेपालको अखण्डताप्रति, नेपाली जनताको जीवनलाई सुधार्नेप्रति कति जिम्मेवार भयौँ आत्मसमीक्षा गरौँ। यहाँ त आफ्नै ढङ्गले मपाईको गान बजान हुँदैछ। यही रोस्टम हो। मलाई लाग्छ यो रोस्टमको हामी 2 सालको अडियो र भिजुअललाई क्लिपहरूलाई हेर्ने हो भने नेताहरूको बोली फेरिएको छ, नेताहरूको शैली फेरिएको छ, नेताहरूको समर्थन र विरोध गर्ने पक्षहरू फेरिएको छ। त्यसैले सम्मान्य सभामुख महोदय, म के निवेदन गर्न चाहन्छु भने अहिले पनि जनता समाजवादी पार्टी अहिलेको 21औं शताब्दी अनुरूप शासन व्यवस्था, राजनीति प्रणाली, एकले अर्काको सहअस्तित्व र सहकार्य गर्ने परम्परालाई थितिलाई हामी बसालौँ, हामी हातेमाला गरौँ, नेपाललाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो। यो संविधानमा जुन अपूर्णता छ, जुन प्रकारको त्रुटिहरू छ, त्यसलाई हामी सँगै एउटा राउन्ड टेबलमा बसेर यसलाई समग्रतामा सुधार गरौँ भन्ने हाम्रो अपेक्षा हो। साथसाथै अहिलेका जनजीविकासँग सरोकार भएका विषय, वास्तवमा जसरी कोभिड-19ले विश्व नै आक्रान्त बनायो, त्यसबाट नेपाल अछुतो रहने कुरै भएन। यो सदन पक्ष विपक्ष होइन। हामी त्यति बेला सरकारलाई आग्रह गरिरहेका थियौँ कि यो सदनलाई एउटा सहमतिको थलोको रूपमा यो कोभिड-19 देखि कसरी नेपाली जनतालाई हामी साथमा छौँ, तिम्रा प्रतिनिधिहरू, तिम्रा जनप्रतिनिधिहरू तिम्रो दुःखमा साथमा छ भनेर हामी एउटा थलो निर्माण गरौँ, यहाँ बहस गरौँ, यसका विभिन्न उपायहरूका बारेमा विश्वका शक्ति राष्ट्रहरूदेखि लिएर अवलम्बन गर्ने कुराहरू यहाँ गरौँ, सरकारलाई सहयोग गरौँ भनिरहँदा अकस्मात जानकारी बिनै जसरी सदन स्थगन गर्ने काम गर्यो र त्यसपछिका विषयहरू जसरी बाहिर आयो, कोही चाहिँ खान नपाएर काठमाडौँमा लडिरहेको लास पाइयो, कहिले काठमाडौँबाट गाडी नपाएर जाँदा जाँदै चप्पल खिएर कहाँ हरायो थाहा पाएन, पछि त त्यो पैताला पनि खियो। यो भन्दा दुर्भाग्य
यो भन्दा हामी जनप्रतिनिधिहरू आफूलाई जनताको सेवा गर्छु भन्नेहरूलाई एकचोटि सोच्नुपर्ने विषय होइन। तर यो रोस्टममा आएर हामी यो प्रगति गऱ्यौँ, फेरि त्यही जुन सूचकहरू छ, जुन मानकहरू छ, त्यसलाई दलाल पुँजीवादी व्यवस्था भन्छौँ, विरोध गर्छौँ। यो कत्रो विरोधाभास। हामी कृषि प्रधान देश भन्छौँ, खेतीको समयमा मल पाउँदैन। वास्तवमा हामी लाज मर्दो हामी माग्नु पर्ने, अनि हामी समृद्धिको बाटोमा छौँ रे, हामी नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ रे। यो भन्दा झुट, सफेद झुट के हुन सक्छ? सभामुख महोदय, जुन देशका युवाहरू रोजगारका लागि आफ्ना जवानी अन्य मुलुकमा गएर व्यतीत गर्नुपर्ने बाध्यता छ, त्यसमा हामी समृद्धिका ढोल पिट्दैछौँ। मलाई लाग्छ हामी यतातिर सोच्ने कहिले, सोच्ने कि नसोच्ने, भ्रष्टाचारका 101 काण्डहरू आउँछ, भ्रष्टाचारै भएको छैन भनेर हामी एकैचोटि क्लिन चिट दिन्छौँ। अनि हामी कस्तो स्थिति, कस्तो व्यवस्था, कस्तो विधि अपनाउन चाहँदैछौँ। मलाई लाग्छ हामी यो सत्ता या प्रतिपक्षको कुरा होइन, यो विरोधको विषय होइन, यो हामी सबैको सरोकारको विषय हुनुपर्छ। बरु हामी यो व्यवस्थालाई कसरी पारदर्शी, कसरी जन उत्तरदायी, कसरी जनताको विश्वास जित्ने गरी हामी बनाउन सक्छौँ। मलाई लाग्छ यो सदन, यो सेसनमा त्यस्ता, हुन त यो हृदय अधिवेशन विधायिकाको अधिवेशन हो, तर मलाई के लाग्छ भने अहिलेको समयलाई हामीले यसरी अगाडि बढाउनु, यदि बढाएको खण्डमा यो उत्तम हुन्छ जस्तो लाग्छ मलाई। परराष्ट्र मन्त्रीज्यू मेरो मित्र पनि हो र उहाँ वाक्कलामा बडो चातुर्य हुनुहुन्छ। उहाँले बडो राजनीति उपलब्धिका बखान यहाँ गरेर जानुभयो, उहाँलाई साधुवाद छ। साथसाथै उहाँलाई म स्मरण गराउन चाहन्छु। मन्त्रीज्यू, यहाँले सीके राउत अग्लावादी आन्दोलनलाई हामी मूलधारमा ल्यायौँ, ठिकै हो, तपाईँलाई धन्यवाद छ, तपाईँको सरकारलाई धन्यवाद छ। नेत्र विक्रमचन्द्र सशस्त्र आन्दोलनमा हुनुहुन्थ्यो, उहाँलाई शान्तिपूर्ण मार्गमा ल्याउनु भयो, तपाईँलाई साधुवाद छ। तर तपाईँले यो कुरा गरिरहँदा थरवट आन्दोलनमा म पनि नेपाली, अरू नेपाली सराधिकार पाउनुपर्छ भनेर लड्ने तपाईँ जस्तै, तपाईँ जतिकै हैसियतले आज यो सदनमा हुनु पर्थ्यो, त्यसको साटो जेल जीवन बिताइरहेको छ। किन? त्यो थारू भएको हुनाले त्यतातिर तपाईँको ध्यान पुगेन। थारू भएकै कारणले जेलमा बस्नुपर्ने। हामी कस्तो विधि थिति, कस्तो प्रणालीमा बाँच्दैछौँ। हाम्रो आन्दोलन हामी अब हिजो राणाकालीन व्यवस्थामा, हिजो पञ्चायतकालीन व्यवस्थामा, हिजो व्यक्तिवादी व्यवस्थामा हामीलाई अरू नेपाली सर सम्मान गरेन, अधिकार दिएन। त्यसैले गणतन्त्रको लागि, लोकतन्त्रको लागि तपाईँसँगै हातेमालो गरेर, तपाईँसँगै काँधमा काँध मिलाएर हामी लड्यौँ। लड्ने बेलामा हामी सँगै थियौँ, तर हामी आज अधिकार प्राप्त गर्ने बेलामा पछाडि पढ्यौँ। हे मित्र, हामी पछाडि छौँ भनेर भन्दा त्यो हाम्रो गुनाह हुने अनि हामी जेल जीवन बिताउनु पर्ने सोच्नु पर्दैन। आज तपाईँले थरवट आन्दोलन, मधेस आन्दोलनमा भएका साथीहरूलाई पनि हामी यसरी मूलधारमा समाहित गर्यो भनेको भए, संविधानलाई यसरी परिमार्जित गरेर तपाईँले हाम्रो बाध्यतालाई यो उपलब्धिको रूपमा बुझ्नुहुन्छ। हुन त शक्तिमा भएका मान्छेले यो भर्म हुँदा रहेछन् आफू शक्तिमा हुँदा। मलाई लाग्छ यही 2-3 वर्षको घटनालाई हेर्ने हो भने त्यो कुराहरू अब छर्लङ हुँदै जान्छ। आज तपाईँ सत्ता पक्षमा हुनुहुन्छ, यो लोकतन्त्रको सुन्दरता नै हो। भोलि तपाईँ प्रतिपक्षमा पर्न सक्नुहुन्छ।
त्यतातिर हामी जाउँला। तर हामी त्यस्ता नजिर, त्यस्ता स्थिति नबसालौँ कि सत्तामा भएपछि जे पनि गर्न हुने, प्रतिपक्षलाई जसरी पनि पेल्न हुने, यो स्थिति नबसालौँ भन्ने मेरो आग्रह हो। त्यसैले संविधान निर्माणको बखत हामीबाट भएका जे त्रुटिहरू थियो, आज नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो मान्यज्यू बोल्दा वास्तवमा हामीलाई खुसी तुल्याएको छ। नेपाली काङ्ग्रेस जसरी जिम्मेवारीपूर्वक आज हामी ती मुद्दामा अहिले पनि बहस गर्न तयार छौँ, इमान्दारीपूर्वक अगाडि बढाउन तयार छौँ। यताका हाम्रा दायाँपट्टि बस्नुभएका मान्यजीहरू पनि भन्नुहुन्छ कि हामी पनि तयार छौँ। त्यसो भए तपाईँहरू भइदिनुहोस्, उता हामी भइदिन्छौँ। यो राष्ट्रिय सहमति निर्माण गरेर यो संविधानलाई परिमार्जित गरेर एउटा समृद्ध संविधान किन नबनाउने भन्ने हाम्रो आग्रह हो, हाम्रो जोर बल हो। अनि हामी संविधान संशोधनको कुरा गर्दा तपाईँहरू सरकारमा आइदिनु पर्यो। हामी रेशम चौधरीको कुरा गर्दा सरकारको लेनदेनको विषय बनाउँछ। मलाई लाग्छ रेशम चौधरी सरकारको लेनदेनको विषय हुनु हुँदैन, त्यो शर्तको रूपमा बुझ्नु हुँदैन, नत्र त्यो राजनैतिक बेइमानी हुन्छ। त्यो राष्ट्रिय समस्या हो, राजबन्दी हो। त्यसलाई त्यही राजबन्दीसँग व्यवहार गरेर जसरी सिके राउतसँग व्यवहार भयो, जसरी नेत्र विक्रमचन्द्रसँग व्यवहार भयो, त्यसै गरी थरहट आन्दोलनमा भएका सम्पूर्ण आन्दोलनकारीहरूसँग राजबन्दीसँग व्यवहार गरेर राजनैतिक समस्या जसरी समाधान हुन्छ त्यसरी गरेर त्यसलाई समाधान गर्नुपर्छ, न कि त्यसलाई सरकारमा आउने जाने, सरकारको लेनदेनको विषय अनि हामीलाई डिफेम गर्ने, हामीलाई डिस्क्रेडिट गर्ने कि यी दलहरू जहिले पनि सरकारमा जानका लागि यी मुद्दाहरू सारेका छन्। हामी त तपाईँहरूसँग के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले यी मुद्दाहरू तपाईँहरू बोकिदिनुहोस्, यी संविधान संशोधनका मुद्दा तपाईँहरू बोकिदिनुहोस् अनि तपाईँहरू सँगै हातमा लगेर नेपालका विकास कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, नेपालको शासकीय व्यवस्था कस्तो बनाउने, नेपालको लोकतन्त्रलाई समृद्ध कसरी बनाउने भन्ने हामी सँगै हातमा लगेर जान तयार छौँ। यतातिर सोच्ने कि नसोच्ने, म यतातिर पनि सोच्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसैले अब सामान्य सभामुख महोदय, अहिलेको समस्या जसरी एकले अर्कालाई आरोप प्रत्यारोपले, एकले अर्कालाई निषेध गर्ने जुन प्रकारको परिपाटी सुरु भएको छ र त्यसको रिफ्लेक्सन यो हाउसमा देखा परेको छ। म सरकारसँग जिम्मेवारीपूर्वक आग्रह के गर्न चाहन्छु भने तपाईँलाई निर्माण गर्ने थलो यही हो र लोकतन्त्रको ब्युटी पनि यही हो। लोकतन्त्रमा तपाईँ ठुलो दल भएको हुनाले, तपाईँको सङ्ख्या पुगेको हुनाले तपाईँ कार्यपालिकाको नेतृत्व गर्नुभयो, तपाईँ सरकार चलाउनुहोस्। यो थलो तपाईँको कमी कमजोरीलाई हामीले निक्लोड गरेर हामी खोजेर ल्याएर तपाईँले सुनाउँछौँ, सुधार गर्नको लागि आलोचना गर्छौँ। त्यो भनेको प्रतिपक्षको लागि यो बहसको थलो बन्न दिनुहोस्। र आज जसरी पार्लियामेन्ट पुनर्स्थापित पार्लियामेन्टमा सरकारले बिजनेस नदिएर पार्लियामेन्ट त डिफङ भयो, पार्लियामेन्ट त कामै गर्न सकेन, जुन न्यारेटिभ हामी इस्ट्याब्लिस गर्न खोज्दैछौँ यो कसैको लागि हितमा छैन। दीर्घकालीन रूपमा यसले क्षति गर्छ। अरू शक्तिहरू यो परिवर्तनलाई रुचाएको छैन, अरू शक्तिहरू घायल भएर बसेको छ। त्यसैले अहिले सत्तापक्षका साथीहरूलाई, मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी यसलाई इगोको विषय बनाउनु हुँदैन। यो पार्लियामेन्टलाई स्मुथली, रचनात्मक र सही ढङ्गले अगाडि बढाउनको लागि सरकारले जिम्मेवारीपूर्वक यो सदनलाई बिजनेस दिनुपर्छ र अगाडि बढाउनुपर्छ। अहिले हामीसँग धेरै यस्ता विषयहरू छ जो बहस गर्नुपर्ने लायक छ। यस्ता बहस गरेर यसलाई हामी समयक्रममा सुधार्दै अगाडि बढाउला भन्ने आग्रह गर्दै म सहमतिको राजनीतिलाई अगाडि बढाउनुहोस्। हाम्रो दल त्यसको लागि तयार छ। हाम्रो बारेमा मिडियामा जसरी कुरा आएको छ कि जनता समाजवादी पार्टी अहिले निर्णायक छ, यता कोही उता, म यो सम्मानित सदनलाई र सम्पूर्ण नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने जनता समाजवादी पार्टी एक ढिक्का छ र कसैको कारणले हामी फुट्नेवाला छैनौँ, हामी कुनै लोभ लालचमा फस्नेवाला छैनौँ। हामी विवेकपूर्ण देशको हितमा हामी यो मुलुकलाई अगाडि बढाउनको लागि
हामी सही समयमा सही निर्णय लिन्छौँ भन्ने कुरा निवेदन गर्दै म बिदा हुन चाहन्छु र पुनः सम्पूर्ण मान्यज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो हाउस चाहिँ एकदम राम्रो ढङ्गले अगाडि बढुन् र सम्मान्य सभामुखजीलाई आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।